Galaxy News Hour live. उच्च माध्यमिक विद्यालय शिक्षाभित्र समावेश गरिएपछि साबिकको कक्षा 10 को एसएलसी परीक्षा एसईई मा परिणत भयो अनि कक्षा 12 उत्तीर्ण भएपछि मात्र विद्यालय शिक्षा पूरा भएको मानिने भयो। कक्षा 12 पछि मात्र विद्यालय शिक्षा सकिने व्यवस्थाले कक्षा 11 र 12 पढाउने सबै शैक्षिक संस्थाले विद्यालय शिक्षा अनिवार्य सञ्चालन गर्नुपर्ने प्रावधान लागू गरियो। तर डेढ दशकको प्रयासमा पनि यो पूर्ण रूपमा लागू हुन सकेको छैन। 11 र 12 कक्षाका लागि मात्र नयाँ अनुमति दिन रोकिए पनि शिक्षाको चरम व्यापारीकरण हुने गरी 0+2 को अस्तित्व कायमै राखिएको छ, जुन संरचनालाई देशको कानुनले चिन्दै चिनेन। यही संरचना सञ्चालन गरेर चर्को शुल्कबाट अकुत कमाउने अवसर राज्यले नै दिइरहेको छ। देशको शिक्षा प्रणालीले नचिन्ने 0+2 लाई अनिवार्य रूपमा या त विद्यालयमा गाभ्ने वा नभए खारेज गर्ने काम सरकारको हो। तर देश संघीयतामा गएपछि तीन तहका सरकारबीच जिम्मेवारी पन्छाउने होड चलेको छ। त्यसको लाभ पनि शिक्षाका व्यापारीहरूले उठाइरहेका छन्। संघीय शिक्षा मन्त्रालय संघीय ऐन नआएको भन्दै पन्छिएको छ भने प्रदेश र स्थानीय सरकारहरू आफै रणभल्ल छन्। विद्यालय शिक्षाको अवधारणा विपरीत एउटै तहभित्र चर्को भर्ना र शिक्षा शुल्क लिने यस्ता विद्यालय सञ्चालकहरूको व्यापारिक स्वार्थमा राज्य संयन्त्र मुख दर्शक बन्नु विडम्बना बाहेक केही होइन। ग्यालेक्सी न्यूज आवरमा आज हामी कानुनले नै नचिन्ने शैक्षिक संरचनाको अवैध असुलीमा राज्यका निकायको लाचारी सम्बन्धी विशेष सामग्रीका साथ उपस्थित भएका छौँ। नमस्कार, यो हो ग्यालेक्सी न्यूज आवर। अब हेडलाइन्स। आगामी आर्थिक वर्षको बजेट दुवै सदनबाट पारित। इमानदार कार्यान्वयनमा सत्ता पक्षकै सांसदद्वारा शंका व्यक्त, मन्त्रीहरूद्वारा लाचार जवाब। विद्यालय शिक्षाको अवधारणा विपरीत अवैध रूपमा 0+2 सञ्चालन। निजी क्षेत्रको व्यवसायिक स्वार्थमा संकाय प्रणाली अस्तित्वमै कानुनी दायरामा ल्याउन सरकार उदासीन। निक्षेपको ब्याज दरमा कायम भद्र सहमति खारेज गर्ने बैंकर संघको निर्णय। साउन 1 गतेदेखि बैंकहरूले आफै ब्याज दर तय गर्न सक्ने, अर्थतन्त्रलाई चलायमान बनाउने अपेक्षा। आर्थिक सङ्कटमा रहेको पाकिस्तानलाई अन्तर्राष्ट्रिय मुद्रा कोषको राहत। 3 अर्ब अमेरिकी डलर बराबर सहयोग। मुलुकको अर्थतन्त्र स्थिर बनाउन सहयोग पुग्ने प्रधानमन्त्री शरीफको भनाई। र 7औं प्रधानमन्त्री कप क्लब लिग भलिबलमा पुरुषतर्फ एपीएफलाई हराउँदै हेल्प नेपालको लगातार 5औं जित। आर्मीलाई नेपाल प्रहरीले हराउँदा फाइनल समीकरण रोमाञ्चक। 2046 सालमा उच्च माध्यमिक शिक्षा ऐन ल्याउनुको मुख्य उद्देश्य तत्कालीन प्रवीणता प्रमाणपत्र तहलाई विश्वविद्यालय र क्याम्पसबाट अलग गर्दै विद्यालय शिक्षामा समावेश गर्नु थियो। 2048 सालमा 38वटा विद्यालयमा 10+2 का कक्षाहरू सञ्चालन गरिए। तर यसमा निजी क्षेत्र घुसेपछि यसको सुरुवाती अवधारणालाई नामेट पारी उग्र व्यापारीकरण गरियो। कतिसम्म भने विद्यालय शिक्षामा गाभ्ने भनेर उच्च शिक्षाबाट अलग गरिएको यो कार्यक्रम विद्यालय नै नभएका ट्युसन सेन्टरहरूले सम्बन्धन लिएर चलाउन थाले। 2 वर्षका लागि भर्ना लिएर अचाकले शुल्क असुल्न थाले। 0+2 अर्थात् 0+2 लाई अनिवार्य रूपमा विद्यालयमा गाभ्न नियम ल्याइए पनि त्यो कार्यान्वयन भइरहेको छैन। अर्थात् देशको नियम कानुनकै धज्जी उडाएर +2 सञ्चालकहरूले 0+2 चलाइरहेका छन्। स्कुल बिनाका +2 लाई कानुनले अवैध भने पनि राज्यका कुनै निकायले कारबाही गर्न सकेको छैन। तत्कालीन उच्च माध्यमिक शिक्षा परिषदले बारम्बार 0+2हरूलाई विद्यालयमा गाभ्न निर्देशन नदिएको होइन। तर +2 सञ्चालकहरू यति शक्तिशाली थिए कि ती निर्देशन दिने अधिकारीहरू नै एउटा सूचना जारी गरेपछि वर्षभरि कानमा तेल हालेर बस्थे। विद्यालयकै वातावरणमा 12 कक्षासम्म पढाउनु पर्ने हाम्रो शिक्षा प्रणालीको
आधारभूत मान्यता कुल्चेर केही व्यवसायीले आफ्नो व्यापारिक लाभका निमित्त नीति नियम र निर्देशनहरूलाई निस्तेज बनाउन अनेक खेलखण्ड गरिरहे। 2073मा शिक्षा ऐनमै व्यवस्था गरेर उच्च माध्यमिक शिक्षा परिषद खारेज गरियो भने 12 कक्षासम्मलाई माध्यमिक शिक्षामा गाभियो। सरकारले कागजी रूपमा 12 कक्षासम्मलाई माध्यमिक शिक्षा भने पनि व्यावहारिक रूपमा भन्ने अझै लागू भएको छैन। अहिले पनि काठमाडौँ लगायत मुख्य सहरहरूमा निजी संस्थाले +2 शिक्षाको नाममा कक्षा 11 र 12 मात्रै पढाएर विद्यार्थीबाट प्रवेश परीक्षा शुल्कदेखि भर्ना शुल्कका नाममा गैर कानुनी असुली गरिरहेका छन्। सरकारले एकलपक्षीय पाठ्यक्रमको अवधारणा अन्तर्गत 12 सम्मलाई माध्यमिक शिक्षा बनाए पनि निजी क्षेत्रले विभिन्न संकायहरूको नाममा विद्यार्थीलाई अलमलमा पारी बेइमानी गरिरहेको शिक्षाविदहरू बताउँछन्। बजारले के बुझ्यो, विशेष गरेर निजी विद्यालयहरूले के बुझे भने बुझेर बुझाए उनले चाहिँ क्याम्पस तल आएको भन्ने बुझे र बुझाए। क्याम्पस तल आउँदाखेरि के हो भने उच्च शिक्षाको निम्ति तल त्यो के भन्छ विश्वविद्यालय तल आएको, क्याम्पस तल आएको भन्नाले त्यसैले उच्च शिक्षाको निम्ति तयारी हो भनेर भने उनीहरूले +2 भनेर चलाएको त्यसैले हो, व्यवस्थापन भनेर चलाएको त्यसैले हो, मानविकी भनेर चलाएको त्यसैले हो, विज्ञान भनेर चलाएको त्यसैले हो, केटाकेटी अल्मल्याएको पनि त्यसैले हो। अब यो बारेमा सरकारलाई थाहा छ, किनभने सरकारले के भन्यो भने एकलपथीय पाठ्यक्रम हो भनेपछि त्यहाँ व्यवस्थापन र मानविकी र के जाति भन्नै पाइँदैन, त्यो ठाडै बेइमानी हो। विद्यालय शिक्षा भन्नाले कक्षा 1 देखि 12 सम्मलाई नै जनाउँछ। जसले 11 र 12 कक्षा पढाउँछ उसले अनिवार्य रूपमा विद्यालय सञ्चालन गर्नै पर्ने कानुनी व्यवस्था छ। तर राष्ट्रिय परीक्षा बोर्डका अनुसार अहिले पनि 154 वटा शिक्षण संस्थाले कक्षा 11 र 12 मात्रै पढाएर व्यापारिक लाभ लिइरहेका छन्। त्यस्तै 138 वटा क्याम्पसहरूले कक्षा 11 र 12 पढाइरहेका छन्। यो पनि विद्यालय शिक्षाको अवधारणा विपरीत हो। 375 वटा शैक्षिक संस्थाले भने कति कक्षादेखि भर्ना लिइरहेका छन् भन्ने नै नखुलेको र 12 कक्षाको परीक्षामा भने विद्यार्थीलाई सहभागी गराउँदै आएको बोर्डको अभिलेख छ। यसरी शिक्षा ऐन विपरीत निजी क्षेत्रले कमाउ धन्दा चलाइरहँदा तिनलाई कानुनी दायरामा ल्याउनु त परै जाओस्, सरकारसँग ठोस जवाफ नै छैन। अलग्गै खालको व्यवस्था गरिएको थियो, अथवा भनौँ न यी विद्यालय तह बिना नै 11-12 मात्र अनुमति दिने गरेको थियो। त्यो अनुमति दिने प्रथालाई चाहिँ एउटा हामीले बन्द गरिसकेका छौँ। र दोस्रो कुरा भनेको चाहिँ अब यदि त्यस्तो खालको विद्यालयहरू छन् भने पनि उहाँहरूले आफूलाई तल्लो तहसम्म लैजानुपर्छ। केही भएन भने पनि माध्यमिक तहसम्मको 9 कक्षादेखि उहाँहरूले पढाउनुपर्छ होइन, र विद्यालय तहसम्म उहाँले लानुपर्छ भन्ने हामीले भनेका छौँ र कतिले लगी पनि सक्नु भएको छ। अब विद्यालय तहको शिक्षा भनेको स्थानीय सरकार सञ्चालन ऐन 2074 जारी भइसकेपछि स्थानीय तहको क्षेत्राधिकारभित्र परिसकेको अवस्था हो। र अब यो व्यवस्था जुन अहिले मैले भर्खर उल्लेख गरेँ र त्यो व्यवस्थालाई प्रभावकारी रूपमा कार्यान्वयन गर्ने जिम्मेवारी चाहिँ स्थानीय तहको पनि हो। अहिले कक्षा 8 सम्मको परीक्षा स्थानीय तहले, कक्षा 10 को परीक्षा प्रदेश सरकारले र 12 को परीक्षा संघीय सरकारले लिने कानुनी प्रावधान छ। तर कक्षा 10 को परीक्षा पनि संघीय सरकारको राष्ट्रिय परीक्षा बोर्डले नै लिएर साविकको एसएलसीकै धङधङ्गीलाई जीवित राखेको छ र +2 को व्यापार फस्टाउन भूमिका खेलिरहेको छ। विद्यार्थीले चाहिँ के गर्नुपर्ने हुन्छ भने जुन 11 क्लासमा गएर पढे पनि उसले चाहेको विषय पढ्न पाउनुपर्छ। भनेपछि मैले चाहिँ 2टा विज्ञानको, 2टा गणितको, 2टा सामाजिकको, 2टा शिक्षाको पढ्छु भने पनि पाउँछ। अब त्यसो त बजारले दिँदैन, किनभने बजारमा त्यो कोर्स छैन भनेपछि विद्यार्थीको निम्ति अर्को बाटो खोज्नुपर्छ। उसले अनलाइन पढेर चाहिँ जाँच दिन पाउने व्यवस्था हुनुपर्छ, वा उनले आफूले ट्युसन पढेर जाँच दिन खोजे पनि पाउनुपर्छ। त्यो किसिमको व्यवस्था पनि हामीसँग छैन। त्यसपछि विद्यार्थीमाथि अन्याय भएको ठाउँ त्यहाँनिर। राज्यको अवधारणा अनुसार चल्न निजी क्षेत्रका शैक्षिक संस्थाहरू तयार नहुनुको मुख्य कारण उनीहरूको व्यावसायिक स्वार्थ नै हो। कम लगानी र छोटो समयमा असीमित पैसा असुल्ने राम्रो माध्यम +2 शिक्षा भएको छ। त्यसैले सञ्चालकहरू 12 कक्षासम्मलाई विद्यालय शिक्षामा समावेश गर्न विभिन्न बहानामा आलटाल गर्दै आएका छन् र यस अवधारणालाई असफल बनाउन साविकको उच्च माध्यमिक विद्यालय सङ्घ हिसान भनिने निजी +2हरूको संस्था मार्फत उनीहरूले सङ्गठित रूपमै नियामक निकायहरूलाई प्रभावित पारिरहेका छन्। +2 शिक्षाको नाममा चलाइएको नाफामूलक धन्दाकै कारण किशोर अवस्थाका विद्यार्थीले विद्यालयकै वातावरणमा हुर्कने, खेल्ने
र भविष्य निर्माण गर्ने महत्त्वपूर्ण अवसर गुमाइरहेका छन्। क्यामेरामा रिकेश सिंह र सबिन महर्जनको साथमा प्रशान्त ठाकुर, ग्यालेक्सी 4K काठमाडौँ। कक्षा 12 सम्मलाई माध्यमिक शिक्षा अन्तर्गत राखे पनि 11 र 12 मात्रै पढाउने शिक्षण संस्थाहरूलाई किन कानुनी दायरामा ल्याउन नसकेको भनेर हामीले शिक्षा मन्त्रालयका प्रवक्ता दीपक शर्मालाई सोधेका छौँ। शिक्षा नीति 2076 मा हामीले बनायौँ नि। राष्ट्रिय शिक्षा नीतिको त्यसको खण्ड 10(9) मा हेर्नुभयो भने त्यहाँ के छ भन्नु होला भने अबको चाहिँ नि हाम्रो 9-12 सञ्चालन गर्ने र 1-8 र 9-12 सञ्चालन गर्ने दुई प्रकृतिका विद्यालय हुन सक्छन् भन्ने कुरा छ। त्यसो भएपछि अब कुनै पनि स्थानीय तहले 0+2 मात्रै चलाएर तिमी चाहिँ नि 9 देखि चलाऊ भनेर भन्न चाहिँ उसले सक्छ। अब हामीले चाहिँ नि ऐन नीति भनेको अलिकति फ्लेक्सिबल हुन्छ हैन। नीतिलाई कार्यान्वयन गर्नको लागि त्यो चाहिँ ऐनमा आउनुपर्ने हुन्छ, त्यसपछि मापदण्डमा आउनुपर्ने हुन्छ। अब यसलाई चाहिँ नि तपाईको यो विषयमा हामीले कसरी जाने भन्ने विषयमा हामी बढी चाहिँ मूर्त रूपमा चाहिँ नि हामीले संघीय शिक्षा ऐन त्यस पछाडि बन्ने मापदण्डहरुमा यो कुराहरु क्लियर गर्छौं। अहिले चाहिँ अलिकति ट्रान्जिसनल फेज जस्तो छ हाम्रो हैन, ऐन कानुनको हिसाबले हैन। त्यो नआउँदासम्म चाहिँ अब संघले केही गर्न सक्दैन, हैन संघको केही गर्न सक्दैन हैन। नीति हाम्रो छ, मैले अघि भने राष्ट्रिय शिक्षा नीति 2076 ले 9-12 चलाउनु पर्ने कुरो गरेको छ हैन। तर अब त्यसमा चाहिँ के हुन्छ भने अब चलाएन भने तपाईले भने त बन्द गर्ने भने बाइ फोर्सको कुरा गर्नुभयो नि, दण्डको कुरामा तपाई जानुभयो नि। अब दण्डको कुरामा जाँदाखेरिमा त त्यसको दण्डमा गर्ने भनेर त्यसको लिगल चाहिन्छ नि, कानुनी आधारहरू चाहिन्छ हैन। अब केही न्यूज संक्षेपमा। सर्वोच्च अदालतले ललिता निवास जग्गा घोटाला प्रकरणमा पक्राउ परेका सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सचिव कृष्ण बहादुर राउतलाई 24 घण्टाभित्र अदालतमा उपस्थित गराउन आदेश दिएको छ। राउतको तर्फबाट उनकी श्रीमती उषा कार्कीले दिएको बन्दी प्रत्यक्षीकरण रिटमा सुनवाई गर्दै न्यायाधीश तिल प्रसाद श्रेष्ठको इजलासले 24 घण्टाभित्र बन्दीलाई हाजिर गराउन आदेश दिएको हो। त्यस्तै इजलासले पक्राउ गर्नुको कारणसहित 24 घण्टाभित्र महान्यायाधिवक्ताको कार्यालय मार्फत लिखित जवाफ पेश गर्न पनि भनेको छ। अनुसन्धानका क्रममा उनलाई सीआईबीले पक्राउ गरेपछि कार्कीले राउतको रिहाईको माग गर्दै बुधबार बन्दी प्रत्यक्षीकरणको निवेदन दिएकी थिइन्। सचिव राउतलाई गत आइतबार सीआईबीले विमानस्थलबाट पक्राउ गरेको थियो। राउत 2066 कार्तिकदेखि 2067 फागुनसम्म भौतिक योजना मन्त्रालयको आर्थिक प्रशासन शाखाका अधिकृत थिए। माधव कुमार नेपाल नेतृत्वको सरकारले प्रधानमन्त्री तथा प्रधान न्यायाधीशको निवास विस्तार गर्ने नाममा नक्कली मोहीलाई जग्गा सट्टा भर्ना दिने निर्णय गरेको थियो। त्यतिखेर विभागीय मन्त्री विजय कुमार गच्छेदार र सचिव दीप बस्न्यात थिए। राउतले टिप्पणी उठाएका थिए। नक्कली भुटानी शरणार्थी प्रकरणमा थप 1 जना पक्राउ परेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले काठमाडौँको नयाँ बजार बस्ने 59 वर्षीय केशव तुलाधरलाई सानो भर्याङबाट पक्राउ गरेको प्रवक्ता रविन्द्र रेग्मीले जानकारी दिए। तुलाधरलाई हिरासतमा राखेर अनुसन्धान गर्न म्याद थपका लागि बिहीबार काठमाडौँ जिल्ला अदालतमा पेश गरिएको छ। सो प्रकरणमा जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले 30 जना विरुद्ध जिल्ला अदालतमा मुद्दा दायर गरिसकेको छ। यसअघि पक्राउ परेका 18 जना मध्ये जिल्ला अदालतमा थुन्चेक बहसपछि हाल पूर्व उपप्रधानमन्त्री एवं नेकपा एमालेका तत्कालीन सचिव टोप बहादुर रायमाझी र पूर्व गृहमन्त्री तथा काङ्ग्रेस नेता बालकृष्ण खाँडसहित 16 जना हाल पूर्वपक्षका लागि थुनामा रहेका छन्। 2 जना धरौटीमा रिहा भएका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रहरीको अनुसन्धान प्रतिवेदनका आधारमा मुद्दा चलाइएका मध्ये पूर्व गृहमन्त्री रामबहादुर थापाका छोरा प्रतीक सहित 11 जना अझै फरार छन्। गणपूरक संख्या नपुगेपछि संसदको पूर्वाधार विकास समितिको बैठक बस्दै नबसी स्थगित भएको छ। आज दिउँसो 1 बजेका लागि बोलाइएको पूर्वाधार विकास समितिको बैठकमा मेलम्ची खानेपानी आयोजनाका बारेमा छलफल गर्ने कार्यसूची थियो। तर बैठक सञ्चालनका लागि आवश्यक संख्यामा सांसदहरू उपस्थित नभएपछि बैठक बस्न सकेन। समितिको बैठक बस्न समितिमा रहेका कुल सदस्यमध्ये 51% सदस्य उपस्थित हुनुपर्ने व्यवस्था छ। यस अनुसार पूर्वाधार समितिको बैठक बस्न 14 जना सांसद आवश्यक पर्छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले हेलिकप्टर उडानलाई सुरक्षित र व्यवस्थित बनाउन विशेष टास्क फोर्स गठन गर्ने निर्णय गरेको छ। मनसुन अवधिभर हिमाली क्षेत्रको उडानमा समेत प्रतिबन्ध लगाइएको प्राधिकरणका सहप्रवक्ता ज्ञानेन्द्र पुलले जानकारी दिए।
उनका अनुसार मनसुन अवधिभर हेलिकप्टर मार्फत गरिने पुष्पवृष्टिलाई पनि वर्जित गरिएको छ। त्यस्तै हेलिकप्टर उडाउँदा प्रस्थान वा अवतरण मध्येको एक बिन्दु विमानस्थल हुनुपर्नेछ। यसका साथै लगानीकर्ता पाइलट रहेको अवस्थामा निजले व्यावसायिक उडान गर्न नपाउने व्यवस्था गरिएको छ। यो निर्णयले नेपालमा सञ्चालित 12 हेलिकप्टर कम्पनीमध्ये सक्रिय उडान भने 8 कम्पनीका 11 पाइलटले अब व्यावसायिक उडान गर्न नपाउने भएका छन्। बाँकी प्रसङ्ग नवराज पाण्डेबाट। प्रतिनिधि सभाबाट पारित भएर आएको विनियोजन विधेयक राष्ट्रिय सभाबाट पनि पारित भएको छ। मन्त्रालयगत बजेटमाथि छलफलका क्रममा उठेका प्रश्नको विभागीय मन्त्रीहरूले जवाब दिएपछि विनियोजन विधेयक आज पारित भएको हो। तर मन्त्रीहरूले सांसदका प्रश्नको जवाब दिने भन्दा विभिन्न कारण देखाएर सरकारकै लाचारी प्रस्तुत गरे। मन्त्रालयगत छलफलका क्रममा उठेका प्रश्नको जवाफ दिन रोस्ट्रम पुगेका स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतले संविधानले प्रत्याभूत गरेको आधारभूत स्वास्थ्य सेवाबाट समेत नागरिक वञ्चित हुनु परेको तीतो यथार्थ स्वीकारे। राष्ट्रिय सभाको बैठकमा मन्त्री बस्नेतले संविधानमा आधारभूत स्वास्थ्य निशुल्क उपलब्ध गराउने भने पनि सरकारले जनतासम्म सेवा पुर्याउनै नसकेको बताए। आधारभूत स्वास्थ्य निशुल्क उपलब्ध गराउने यो जनताको नैसर्गिक अधिकार हो, मौलिक हक कायम हामीले गरेका छौँ। तर अब मैले नराटिकन भन्नुपर्छ, सबैलाई थाहा छ कि जे भनेको छ त्यस्तो हुन सकेको अवस्था छैन। र अहिले स्वास्थ्य मन्त्रालयले बजेट ठुलो सङ्ख्यामा गर्दा पनि अहिले पनि 20% कटौती छ। त्यति हुँदाहुँदै पनि भएको सीमित स्रोत र साधन र जुन ठाउँमा लगानी गरेको विषय चाहिँ अब अलिकता त्यसको रिजल्ट देखिएको छैन। आधारभूत स्वास्थ्य उपचारका लागि त्यो ठाउँमा कटौती गरेर भए पनि आधारभूत स्वास्थ्य निशुल्क उपलब्ध गराउने विषयमा स्वास्थ्य मन्त्रालयले मान्यज्यूहरू सबैको साथ सहयोगकै कारणले पनि हामी प्रभावकारी ढङ्गबाट अगाडि बढेका छौँ। मन्त्रीको लाचारीमा सांसदहरूले पूरक प्रश्न तिर्साए। नेपालका नर्सिङ कलेजहरू बन्द गरी विद्यार्थी बाहिर पढ्न जानु परिरहेको कुरा जोड्दै सरकारको ध्यानाकर्षण गराए। नेपालको जनशक्ति बाहिर जाँदा आधारभूत स्वास्थ्य सेवाबाट जनता टाढिन पुगेको सांसदहरूको भनाइ थियो। दुर्गममा जान नचाहने कर्मचारी लक्षित मन्त्री बस्नेतको अभिव्यक्तिलाई लिएर यति बेला विभिन्न स्वास्थ्य सम्बद्ध सङ्घ संस्थाले विरोध गरिरहेका छन् भने कतिपयले राजीनामा नै मागिरहेका छन्। राष्ट्रिय सभाको बैठकमा सांसदहरूले यो प्रश्न पनि उठाए। कतिपय विषयमा चाहे प्रधानमन्त्री मन्त्री जोसुकै होस् है, सबभन्दा पहिलो किनभने सरकार भनेको लोक कल्याणकारी राज्य पनि हो। संविधानले समाजवादको कुरा पनि गर्छ, अझ स्वास्थ्यको कुरा गर्ने भने त आधारभूत स्वास्थ्य निशुल्कको पनि कुरा गरेछ। कुनै कर्मचारी जोसुकै होस्, कर्मचारी चाहे थायी होस् चाहे अस्थायी होस्, जोसुकै होस्, सर्वे गरेको ठाउँमा जानुपर्छ, पठाउनु पनि पर्छ। सरकार कहिलेकाहीँ मन्त्रीहरू आक्रामक पनि हुनुपर्छ कम्तीमा सिस्टम रिफर्मको बेलामा, तर शब्द चयन गर्नमा अलिक ख्याल गर्नुपर्छ, विचार गर्नुपर्छ भन्ने मात्रै मेरो भनाइ हो। लस्कर भएर बसेर चाहिँ हामी जाँदै जान्नौँ, हामी यो जिल्ला जाँदै जाएनौँ, हामी यो मान्दैनौँ। एकछिनलाई मानिलिउँ, डोल्पाको मान्छे काठमाडौँमा आएर चाहिँ 10 वर्ष बसिसक्यो, उहीँ गयो भइहाल्यो नि त। के अरे भन्दा यहाँ चाहिँ छोराछोरी पढाउन हालेको छ अरे, यहाँ यसो गरेको छ अरे, हामीलाई अप्ठ्यारो हुन्छ अरे, यो त्यो। अब जनताको सेवामा हामी दिन सकिरहेको छैनौँ, यहाँ यो भनेर पाइन्छ त। पटक पटक यो कुराहरू उठाउँदाखेरि केही नलाएपछि अन्तिममा आएर झुन्डेर मर्छु भन्दा पढाइनु नि त, म कहाँ झुन्डेर मैले भनेकै हो। त्यसपछि तुरुन्त उहाँले त्यो चिठी बुझ्नुभयो, बुझेर उहाँ अहिले चाहिँ हाजिर भएर त्यो अस्पतालमा काम गर्नु भएको छ। मन्त्रालयगत छलफलका क्रममा सांसदहरूले धेरै देशका नियोग खाली रहेको भन्दै सरकारको अक्षमतामा प्रश्न उठाएका थिए। जवाफका क्रममा परराष्ट्र मन्त्री एनपी साउदले राजदूत नियुक्ति प्रक्रिया छिट्टै टुङ्गिने बताए। हाल स्थायी नियोग न्युयोर्क तथा जेनेभा, क्यानाडा, फ्रान्स, थाइल्यान्ड, युएई र कुवेत गरी 7 स्थानमा राजदूत पद रिक्त रहेको छ। राजदूतको नियुक्तिमा नेपाल सरकारले परराष्ट्रभित्रबाट 50% र परराष्ट्र बाहिरबाट 50% गर्ने हाम्रो कार्यविधिको प्रावधान छ र सोही कार्यविधि अनुसार नियुक्त गर्ने सम्बन्धमा उच्च तहमा छलफल भइरहेको छ र यो प्रक्रिया अब तत्कालै टुङ्गिनेछ भन्ने म विश्वास दिलाउन चाहन्छु। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमनलाल मोदीले तिनै तहको सरकार सञ्चालनका सम्बन्धमा आवश्यक कर्मचारीको उचित व्यवस्थापनमा आफू गम्भीर भएर लागिरहेको बताए।
विशेष गरी जनतासँग प्रत्यक्ष जोडिने स्थानीय सरकार सञ्चालनमा देखा पर्ने समस्या हटाउन पनि कर्मचारी संयन्त्रको उचित खटनपटन आवश्यक रहेको र त्यसका लागि छिटोभन्दा छिटो संघीय निजामती ऐन ल्याउने उनको भनाइ छ। स्थानीय तहमा मात्र होइन, प्रदेशमा पनि चाहिँ भने जस्तो कर्मचारी पनि व्यवस्थापन गर्न चाहिँ कयौं कुराहरू उठेका छन्। हामीले पछिल्लो चरणमा यस विषयमा पनि गम्भीरताको साथमा हामी निमित्तको प्रक्रिया स्थानीय तहमा घटाउँदै लग्यो। झन्झनै 250 जना थियो, म आइसकेपछि 142 मा झारेका छौँ स्थानीय तहमा। मलाई संघीय निजामती सेवा यही सदन नभए आउने सदनमा चाहिँ त प्रस्तुत हुन्छ, यति जानकारी गराउन चाहन्छु। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री सुरेन्द्र राज आचार्यले दुर्गम क्षेत्रका गर्भवती र सुत्केरी महिलाको हवाई उद्धारमा बजेट अभाव नरहेको बताए। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले असारे र डोजरी विकास अन्त्यका लागि सरकार प्रतिबद्ध रहेको दावी गरे। हालसम्म 536 जना दुर्गम क्षेत्रमा ज्यान जोखिममा परेका गर्भवती तथा सुत्केरी महिलाको हवाई उद्धार गरी महिलाहरूको जीवन रक्षामा सहयोग गरिएको अवस्था छ र आगामी आर्थिक वर्षमा कार्यक्रमको प्रभावकारिता अध्ययन गरी उक्त परियोजनालाई थप परिमार्जन गरी निरन्तरता दिने कार्यक्रम रहेको छ। यस कार्यक्रममा बजेटको कमी नरहेको जानकारी गराउन चाहन्छु। डोजरी विकास प्रवृत्तिको सन्दर्भ पनि उठाउनु भएको छ मानिसहरूले। निश्चय पनि सडक निर्माण एक प्राविधिक विषय हो। बिना अध्ययन डोजर चालकको भरमा सडक निर्माण हुँदा अनेकौं प्राकृतिक विपत्ति हुँदै गइरहेको कुरा सत्य हो। कठिन भू बनोटबाट सडक निर्माण गर्नुपर्ने, चलायमान पहाडको पाखामा सडक निर्माण गर्नुपर्ने, सडक निर्माणको क्रममा निस्केका ढुङ्गा माटोले उचित व्यवस्था नहुँदा त्यस्तो डोजर विकासले 100 बिघा खेतीयोग्य भूमि पुरिने र बहुमूल्य पुल तथा पूर्वाधारमा क्षति हुने गरेको छ। हामी असारे र डोजरी विकास प्रवृत्ति अन्त गर्न प्रतिबद्ध छौँ। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सामाजिक सञ्जाललाई मर्यादित बनाउन सरकार लागि परेको बताइन्। कानुनले बनाएर सामाजिक सञ्जाल नियमन गर्ने उनको भनाइ थियो। सूचना प्रविधिको बढ्दो प्रयोगसँगै साइबर सुरक्षाको जोखिम न्यूनीकरण गर्नु चुनौतीको रूपमा रहेको छ। डिजिटल साक्षरता प्रवर्धन गर्ने र सामाजिक सञ्जाललाई कानुनी दायरामा ल्याई मर्यादित र व्यवस्थित गर्न मन्त्रालय लागि परेको छ। आगामी आर्थिक वर्षमा कानुनको तर्जुमा गरी सामाजिक सञ्जाललाई मर्यादित गर्न ठोस कदम चालिने बेहोरा अवगत गराउन चाहन्छु। अन्य मन्त्रालय र निकायहरूको बजेटमाथिको छलफलका क्रममा उठेका प्रश्नको विभागीय मन्त्रीहरूले जवाफ दिएसँगै विनियोजन विधेयक 2080 राष्ट्रिय सभाबाट पनि पारित भएको छ। प्रतिनिधि सभामा कर्मकाण्ड जस्तै बनेको छलफल राष्ट्रिय सभामा पनि उही प्रक्रियामा टुङ्गिएको छ। सृजना घिमिरे, ग्यालेक्सी 4K, काठमाडौँ। उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले सुशासन स्थापनाको लागि सरकारको अभियानले विश्राम नलिने बताएका छन्। राष्ट्रिय सभामा गृह मन्त्रालयको बजेटमाथि उठेका प्रश्नको जवाफ दिने क्रममा उनले सरकारले सुशासन, समृद्धि र सामाजिक न्यायलाई केन्द्रमा राखेर काम अगाडि बढाएको दावी गरे। निर्दोष नफसुन् र दोषी नछुटुन् भन्ने मान्यता राखेर आफूले काम गरिरहेको भन्दै उनले भ्रष्टाचार नियन्त्रणमा आफू दृढ रहेको बताए। अहिले गृह मन्त्रालयले हाम्रो सरकारको उद्देश्यमा जुन एकनिष्ठता छ त्यसलाई केन्द्रबिन्दुमा राखेर काम अगाडि बढाइराखेको छ। सुशासन, समृद्धि र सामाजिक न्याय, त्यसैलाई केन्द्रबिन्दुमा राखेर हामी अगाडि बढाइराखेका छौँ। र सुशासनको सन्दर्भमा सम्पूर्ण देशले र यो सदनका सम्पूर्ण मान्यजीहरूले पनि जुन प्रकारको समर्थन व्यक्त गर्नुभएको छ त्यसको म उच्च मूल्याङ्कन गर्न चाहन्छु र हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यसले विश्राम लिने छैन। हामीले देशको समृद्धिको लक्ष्य हासिल गर्न सुशासन एक प्रकारको पूर्वशर्त हुन गएको कुरालाई आत्मसात गरेका छौँ। त्यस अन्तर्गत हामी अझ पनि अगाडि बढ्छौँ। खालि त्यसो गर्दाखेरि हामी 2-3टा कुरामा प्रश्न पार्न चाहन्छौँ। निर्दोष कुनै पनि हालतमा नफसौँ, दोषी अपराधी कुनै पनि हालतमा नछुटुन् भन्ने मान्यता जो हामीले अख्तियार गरेका छौँ त्यही मान्यता अन्तर्गत काम अगाडि बढ्नेछ। खालि के हो भने अर्को एउटा सन्दर्भमा ध्यान आकर्षण गराउन चाहन्छु। हामीले धनी र गरिब, सम्पन्न र विपन्नलाई छुट्टा छुट्टै कानुन हुँदैन भन्ने कुरा म
ध्यान आकर्षण गराउन चाहन्छु। अन्तर्राष्ट्रिय मुद्रा कोष IMFले पाकिस्तानको अर्थव्यवस्थालाई धराशायी अवस्थाबाट जोगाउन 3 अर्ब अमेरिकी डलर बराबरको आर्थिक सहयोगका लागि स्वीकृति दिएको छ। चरम आर्थिक सङ्कटबाट गुज्रिरहेको पाकिस्तानले तत्कालै 1.2 अर्ब डलर पहिलो किस्तामा प्राप्त गर्नेछ भने बाँकी रकमको भुक्तानी 8 महिनाभित्रमा गरिने अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। पाकिस्तान अन्तर्राष्ट्रिय मुद्रा कोषको ऋण लिनेहरूको सूचीमा 4थो नम्बरमा आएको छ। गत साता मात्रै पाकिस्तानले साउदी अरब र संयुक्त अरब इमिरेट्सबाट पनि सहयोग स्वरूप रकम प्राप्त गरेको थियो। पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफले सो आर्थिक सहयोगले मुलुकको अर्थतन्त्र स्थिर बनाउन सहयोग पुग्ने बताएका छन्। आर्थिक सहयोग मार्फत देशको तत्काल र मध्यकालीन आर्थिक चुनौतीहरू समाधान गर्न टेवा पुग्ने उनको भनाइ छ। पाकिस्तानको कमजोर अर्थतन्त्रसँग कसरी दीर्घकालीन समस्याको समाधान गर्न सकिन्छ भन्ने बारे करिब 8 महिना लामो वार्ता र छलफलपछि मात्रै IMF पाकिस्तानलाई आर्थिक सहयोग गर्न तयार भएको हो। मुलुकको अर्थव्यवस्थामा सुधार आउन नसक्दा पाकिस्तानले विभिन्न देशबाट लिएको ऋण चुक्ता गर्न सकेको छैन। गत वर्षको विनाशकारी बाढीबाट देशको अधिकांश भाग प्रभावित भएको थियो, जसले पाकिस्तान उच्च मूल्यवृद्धि र अन्य थुप्रै समस्याहरूसँग जुधिरहेको छ। लगातारको मनसुनी वर्षाका कारण भारतको राजधानी नयाँ दिल्ली जलमग्न भएको छ। दिल्ली भएर बग्ने यमुना नदीको जलसतह बढ्दै गएपछि राजधानी सहरका सयौं बासिन्दालाई अन्यत्र सारिएको छ। मुख्यमन्त्री अरविन्द केजरीवालले जलसतह 45 वर्ष यताकै उच्च बिन्दुमा पुगेको र खतराको स्तर पार गरिसकेको बताएका छन्। जुन महिनाबाट सुरु भएको मनसुनी वर्षा हालसम्मकै अधिक भएको अधिकारीहरूले बताएका छन्। भारी वर्षा र छिमेकी हरियाणा राज्यले हथिनीकुण्ड बाँधबाट लगातार पानी छाडिएकाले यमुना नदीको जलस्तर तीव्र गतिमा बढिरहेको जनाइएको छ। मुख्यमन्त्री केजरीवालले बुधबार साँझ केन्द्रीय गृहमन्त्री अमित शाहलाई पत्र लेखी हस्तक्षेप गर्न र हरियाणाबाट यमुना नदीमा सीमित पानी छाड्ने व्यवस्था मिलाउन आग्रह गरेका छन्। यता केन्द्रीय जल आयोगले हथिनीकुण्ड बाँधमा सीमित मात्रामा मात्र पानी संग्रह गर्ने क्षमता भएको र बढी भएको पानी यमुना नदीमा छाड्नुपर्ने बाध्यता रहेको भन्दै ट्विट गरेको छ। भारतीय सञ्चार माध्यमका अनुसार बुधबार राति 1 बजे यमुना नदीमा पानीको सतह 208 मिटर मापन गरिएको छ। यो खतराको बिन्दुभन्दा झण्डै 2 मिटर बढी हो। भारतीय मौसमविदहरूले आगामी 24 घण्टा अझै भारी वर्षा हुने चेतावनी दिएका छन्। दक्षिणी युरोपमा यस वर्ष पनि अत्यधिक गर्मी हुने प्रक्षेपण गरिएको छ। इटली, स्पेन, फ्रान्स, ग्रिस, क्रोएसिया र टर्कीमा तापक्रम उच्च हुने अनुमान गरिएको हो। यो वर्ष इटलीमा तापक्रम 48.8 डिग्री सेल्सियससम्म पुग्ने प्रक्षेपण गरिएको छ। इटलीका 10 सहरमा रेड अलर्ट जारी गरिएको छ। उत्तरी इटलीमा गर्मीका कारण मंगलबार एक व्यक्तिको मृत्यु भएको छ। उच्च तापक्रमका कारण रोम घुम्न आउने थुप्रै पर्यटक बेहोस भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। इटलीको मौसम विभागका अनुसार शुक्रबार यो वर्षकै उच्च गर्मी हुने अनुमान गरिएको छ। युरोपमा गत वर्ष गर्मीका कारण 61,000 भन्दा बढी मानिसको मृत्यु भएको थियो। बाँकी प्रसङ्ग सोनी कार्यालयबाट। सबैभन्दा धेरै भिडभाड हुने मध्ये एक हो यातायात व्यवस्था कार्यालय। सवारीको कर तथा चालक अनुमति पत्र नवीकरणको लागि नागरिकहरूले घण्टौं लाइन र शास्तिबाट जोगिन बिचौलियाको समेत सहायता लिने अवस्था आयो। धेरै आलोचना भएपछि बागमती प्रदेशले 2 वर्ष अघि अनलाइनबाटै कर तिर्न सकिने प्रबन्ध पनि मिलायो। अझ अघि बढेर सबै सवारीको नवीकरणको लागि कार्यालय नै आउनु नपर्ने व्यवस्थातिर अघि बढेको कार्यालय अहिले भने कर्मचारीहरूको लापरवाही र बदनियतका कारण अनलाइनबाट रकम तिर्ने सेवा नै अवरुद्ध भएको छ। सामान्य समय र खर्चमा हुने सफ्टवेयर अपग्रेड नगर्दा चैत महिना यता बागमती यातायात कार्यालयको अनलाइन भुक्तानी प्रणाली ठप्प छ। यसले गर्दा कयौं नागरिकले शास्ति पाइरहेका छन्। 2078 साउन 8 गतेबाट बागमती प्रदेश अन्तर्गतका सबै यातायातका साधनको अनलाइन प्रणालीबाट भुक्तानी थालियो। अनलाइनबाटै भुक्तानी गर्न मिल्ने भएपछि यातायातको कर तिर्नका लागि सेवाग्राही यातायात व्यवस्था कार्यालयमा घण्टौंको लाइन लाग्नुपर्ने समस्याबाट मुक्त भए। अझ सवारी करको सबै काम अनलाइनबाटै गर्न मिल्ने तयारी पनि हुँदै थियो। तर सबै काम होइन, भएको अनलाइन सेवा पनि रोकिएपछि अब फेरि कर बुझाउनका लागि सवारी दर्ता किताब बोकेर कार्यालयमै धाउनुपर्ने बाध्यता सेवाग्राही सामु आइपरेको छ। धेरै वर्षको भन्दाखेरि त गजन भइहाल्छ सर, सबैजना मान्छेले बुझ्छन् नि भन्ने कुरा पनि हुँदैन नि त सर। धेरै लाइन बस्नु परेन, चिनेको मान्छे हुनाले नर त पर्थ्यो होला त्यही भएर हो। अब यसले त समस्या भइहाल्यो नि। मैले यसो हेरेँ, त्यहाँ चाहिँ इसेबाट टक्क तिर्दिउँ है भनेको छैन रहेछ होइन।
अनि यहाँ आएर चाहिँ लाइनमा बस्नु पऱ्यो, तिर्नु पऱ्यो, बस्नु पऱ्यो समय लाइनमा, यसले अप्ठ्यारो पार्यो। रोकिनुपर्ने के कारण हो किनभने प्राविधिकहरूको त समस्या होइन नि हाम्रोसँग, यो चाहिँ समाधान हुनुपर्छ। कहाँ कुन निकायमा माथिल्लो निकायबाट जसले हेर्नुपर्ने यो समाधान हुनुपर्छ, हाम्रो माग हो। गत चैत अन्तिमसम्ममा सामान्य अपडेट मात्र नगर्दा अनलाइन भुक्तानी सम्बन्धी काम प्रदेशभर नै रोकिएको छ। कार्यालयले महालेखा नियन्त्रक कार्यालयको रिम सफ्टवेयर मार्फत अनलाइन भुक्तानीको काम गर्दै आएको थियो। महालेखा नयाँ सफ्टवेयरमा सर्ने भएपछि दिएको समय अवधिमा अपडेटका लागि यातायातले चासो देखाएन। त्यसैको परिणामस्वरूप अहिले यातायात कार्यालयको सबै सेवा पुरानै अवस्थामा फर्किएको हो। फास्टै सुरु गऱ्यौँ भने 6-7 महिनामै हामीले सबै चाहिँ अभिलेख त्यो डिजिटल भर्सनमा चाहिँ राख्न सक्यौँ भनेपछि त्यही सँगसँगै यो टिएमएसलाई जोड्न सक्यो भने व्यक्ति अहिलेसम्म चाहिँ बिचमा आउनुपर्ने सिस्टम थियो, किनभने हाम्रो सबै फ्याक्टर डाटा नभए हुनाले फ्याक्टर कर क्यालकुलेसन हुनुहुन्थ्यो। त्यो सिस्टममा सबै हाम्रा गाडीका विवरणहरू इन्ट्री गरिसके पछाडि व्यक्ति घरमै बसेर कर तिरेर घरमैबाटै चाहिँ नवीकरण हुने सिस्टम आयो भने त्यो पूर्ण रूपमा लागू हुनसक्छ। अहिलेकै अवस्थामा चाहिँ हामीसँग त्यो सिस्टमभित्र सबै विवरण गाडीको विवरण नहाले हुनाले त्यति धेरै प्रयोगमा थिएन। त्यही पनि केही चाहिँ सेवा गराइहरूले घरमै बसेर कर तिर्न सक्नुहुन्थ्यो। यो हामीले चाहिँ बिग्रेदेखि नै छिटो गरिदिनु पऱ्यो, छिटो मर्मत गरिदिनु पऱ्यो, सुधार गरिदिनु पऱ्यो र यसलाई चाहिँ अब साउनभित्रै सम्भवतः सुधार भएर आउँछ भन्ने हामी अपेक्षामा छौँ। सेवाग्राहीले सबैभन्दा धेरै शास्ति पाएको यातायातको कर मात्र होइन, सवारी चालक अनुमति पत्रको नवीकरणका लागि समेत गण्डकी प्रदेशले अनलाइनबाटै भुक्तानी थालेको छ। तर बागमती प्रदेश श्रम रोजगार तथा यातायात मन्त्रालयका कर्मचारीको लापरवाहीका कारण भएको सेवा समेत पुरानै झन्झटिलो बाटोमा पुग्ने अवस्था आएको छ। यातायातमा पहिलो पटक अनलाइन सेवा प्रणाली थालेको बागमतीले यातायात नवीकरणको कुनै पनि कामका लागि मन्त्रालय जानु नपर्ने गरी पूर्ण डिजिटाइजेसन गर्ने योजना एकातिर अघि सारिएको छ, अर्कोतिर सामान्य खर्चमै हुने सफ्टवेयर अपग्रेड समेत नगराएर भएको सेवा नै अवरुद्ध पारी नागरिकलाई शास्ति दिइएको छ। यसमा मन्त्रालयका तत्कालीन अधिकारीको कुनै स्वार्थ त थिएन भन्ने प्रश्न उठेको छ। क्यामेरामा योगेश लामाका साथमा पवन पौडेल, ग्यालेक्सी 4K, काठमाडौँ। मध्य प्रदेश सरकारले चालु आर्थिक वर्षमा विनियोजित बजेटको झण्डै आधा मात्रै खर्च गर्न सकेको छ। मध्य प्रदेश सरकारले चालु आर्थिक वर्षको लागि 47 अर्ब 2 करोड 50 लाख रुपियाँ विनियोजन गरेको थियो। चालु आर्थिक वर्ष सकिन केही दिन मात्रै बाँकी रहँदा सरकारले 27 अर्ब 33 लाख रुपियाँ मात्रै खर्च गरेको छ। सरकारले चालुतर्फ करिब 52% र पुँजीगततर्फ 61% रकम खर्च गरेको छ। चालु आर्थिक वर्षमा चालुतर्फ 20 अर्ब 74 करोड 96 लाख रुपियाँ र पुँजीगततर्फ 26 अर्ब 27 करोड 53 लाख रुपियाँ विनियोजन गरेको थियो। चालुतर्फ 10 अर्ब 77 करोड 76 लाख रुपियाँ र पुँजीगततर्फ 16 अर्ब 22 करोड 56 लाख रुपियाँ खर्च भएको छ। मन्त्रालयगत रूपमा सबैभन्दा बढी सामाजिक विकास मन्त्रालयले विनियोजित रकमको 78% खर्च गरेको छ। सबैभन्दा कम मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले 28% मात्रै बजेट खर्च गर्न सकेको छ। कुनै बेला ग्राहकलाई आकस्मिक हालतमा समेत निक्षेप फिर्ता गर्न कठिन हुने गरी भयभरको पैसा लगानी गरेका ब्याङ्कहरू अहिले झन्डै 5 खर्ब रुपियाँ लगानी योग्य पुँजी बोकेर बसेका छन्। अझै पनि निक्षेप थपिने क्रम त जारी छ, तर कर्जाको माग भएको छैन। उच्च ब्याजदर र सिङ्गो घरेलु अर्थतन्त्रको नाजुक हालतले कर्जाको माग बढाउन सकेको छैन। यस्तो बेला ब्याङ्कहरूले ब्याजदर निर्धारणमा 17 महिना अघि तय गरेको मिलेमतोको सहमतिलाई तोड्ने निर्णय गरेका छन्। बैंकका प्रमुख कार्यकारी अधिकृतहरूको क्लब नेपाल बैंकर्स संघले 17 महिनादेखि कायम रहँदै आएको ब्याजदरको कार्टेलिङ तत्कालका लागि तोड्ने निर्णय गरेको छ। बिहिबार बसेको उक्त संस्थाको पूर्ण बैठकले भद्र सहमति भनिएको त्यस्तो मिलेमतो हालका लागि अन्त्य गर्ने निर्णय गरेको हो। अब साउनदेखि बैंकहरूले आफू खुसी भिन्दा भिन्दै ब्याजदर तय गर्न सक्नेछन्। यस्तो सहमति मूलतः निक्षेपको ब्याजदर निर्धारणमा हुने गरेको छ। पछिल्लो पटक 2078 फागुनमा बैंकहरूले 11% भन्दा धेरै ब्याज नदिने समझदारी गरेका थिए। वित्तीय प्रणालीमा तरलता अर्थात् लगानी योग्य पुँजीको अभाव भएर ब्याजदर बढ्न थालेपछि ब्याङ्करहरूले यस खालको मिलेमतो गर्दै आएका थिए। 2049 सालमा खुला बजार नीति अवलम्बन गरिसकेपछि नेपालमा 2067 पुसमा पहिलो पटक यस्तो मिलेमतोमा ब्याजदर तय गर्ने प्रचलन सुरु भएको थियो। त्यसबेला तत्कालीन गभर्नर युवराज खतिवडाकै सुझावमा बैंकर संघले भद्र सहमति मार्फत ब्याजदरमा अंकुश लगाउन थालेको थियो।
त्यसबेला मुद्दती निक्षेपको ब्याजदर झण्डै 15% पुगेपछि ब्याङ्कर सङ्घका तत्कालीन अध्यक्ष सचिन जोशीले भद्र सहमति गर्न सबै ब्याङ्करलाई राजी बनाएका थिए। त्यसपछि 2074 माघमा ब्याङ्कर सङ्घका तत्कालीन अध्यक्ष ज्ञानेन्द्र ढुङ्गानाको पहलमा पुनः भद्र सहमति भयो। अहिले तेस्रो पटकको यस्तो सहमति टुटेको हो। ब्याजदर बढ्न थालेपछि ब्याङ्करहरूले भद्र सहमतिको नाममा मिलेमतोमा लाभ लिन थालेका थिए। प्रतिस्पर्धालाई अन्त्य गरेर अधिकतम ब्याजदर अन्तर अर्थात् स्प्रेडको लाभ लिने परिपाटी बन्दै आएको थियो। तर पछिल्लो समय वित्तीय प्रणालीमा लगानी योग्य पैसा बढेको छ। अन्तर्राष्ट्रिय व्यापार खुम्चिएको, स्वदेशी लगानी बढ्न नसकेको, समष्टिगत उपभोगमा कमी आएको जस्ता कारणले अहिले ब्याङ्कमा पैसा थुप्रिएको छ। राष्ट्र ब्याङ्कले नै मौद्रिक नीति मार्फत 12%ले कर्जा वृद्धि गर्ने लक्ष्य राखेको वर्ष केवल 3% मात्रै कर्जा विस्तार हुन सकेको छ। त्यसमा पनि घरेलु उद्यम, साना तथा मझौला उद्योगदेखि विपन्न समुदायले प्राप्त गर्ने कर्जा पनि घटेको छ। गत मङ्गलबारसम्म हाम्रा ब्याङ्क तथा वित्तीय संस्थासँग 4 खर्ब 76 अर्ब भन्दा धेरै लगानी योग्य पैसा जम्मा भएको छ। कर्जा निक्षेप अनुपात 81% को नजिक झर्न थालेको छ। साउनपछि ब्याङ्कहरू कर्जा विस्तारमा आक्रामक हुने देखिएको छ। यसले ब्याजदर घट्दै जाने र ऋण सहज हुने अवस्था छ। यही बेला भदौ अन्तिम साता नेपालमा गाडी विक्रेताहरूले प्रदर्शनी आयोजना गर्नेछन्, जुन 3 वर्षदेखि रोकिएको थियो। त्यसो त सस्तो ब्याजको कर्जालाई उपभोगमा खर्च बढाउन उत्प्रेरित गर्ने जोखिम पनि छ। यस प्रकारका जोखिमलाई राष्ट्र ब्याङ्कले मौद्रिक नीति मार्फत कडाई गर्नु आवश्यक छ। बिजनेस ब्युरो, ग्यालेक्सी फोके, काठमाडौँ। नवलपरासी पश्चिमको 72,483 हेक्टर क्षेत्रफल मध्ये 59% क्षेत्रफलमा खेती गरिन्छ। 61,845 घर परिवारको मुख्य आय स्रोत कृषि हो। कृषि क्षेत्र केन्द्रदेखि प्रदेश र स्थानीय सरकारको प्राथमिकतामा पर्दै आएको छ। केन्द्र सरकारले त कृषिलाई प्रतिस्पर्धी, जलवायु अनुकूल, आत्मनिर्भर एवं निर्यातमुखी उद्योग रूपमा विकास गर्ने 15औं पञ्चवर्षीय योजनामा नै समेटेको छ। तर किसानले मुख्य बाली धान रोप्ने बेलामा न त रासायनिक मल नै पाउन सकेका छन्, न पर्याप्त सिँचाइको व्यवस्था हुन सकेको छ। यसले सरकारको योजना एकातिर वास्तविकता अर्कोतिर भएको देखाएको छ। नवलपरासी पश्चिमका किसान यति बेला खेतमा मानो रोपेर मुरी फलाउने ध्याउनमा छन्। किसान धान रोप्ने चटारोमा भए पनि आवश्यक मल र जल दुवै नहुँदा चिन्तामा छन्। जिल्लामा भएको एउटा मात्रै नहरले थेक्दैन। अधिकांश कृषि भूमि आकाशे पानीकै भरमा छ। नियमित वर्षा नहुँदा सिँचाइ सुविधा नपुगेका खेतमा रोपाई हुन सकेको छैन। सिँचाइ पुगेकै ठाउँमा पनि रासायनिक मल नपाउँदा किसानले खेत रोप्न सकेका छैनन्। सबभन्दा हामीले समस्या के छ, टाइममा मल पाइँदैन। अनि अहिले सबभन्दा खडेरी गरेछ उसको, अब पानीको समस्या छ, ठाउँ ठाउँमा बोरिङ छैन। नवलपरासी पश्चिममा वर्षेनी 19,000 मेट्रिक टन युरिया मल आवश्यक पर्छ। अहिले 3618 मेट्रिक टन मात्रै युरिया मल भित्रिएको छ। केरा, उखु, तरकारी, धान खेतीको सिजनमा समयमै मल उपलब्ध नहुँदा उत्पादन र उत्पादकत्व घट्दै गएको छ। रात दिन नभनी खेतीको काम छोडेर मलका लागि लाइन बस्नुपर्ने बाध्यतामा किसान छन्। उनीहरूले रातभरि बसेर पनि पर्याप्त मल पाउन सकेका छैनन्। अब मल 40 बोरा आउँछ, 40 बोरामा तपाईँको 4 गाउँमा बाटिन्छ। 10-10 बोरा, 10 बोरा कसलाई दिन्छन्, कसलाई दिन्नन्। अब 10 बोरा, अब यत्रो गाउँमा 124 वटा घरमा 10 बोरा मल के होला? मुटुको मुखमा जिरा जस्तै हो। वार्षिक आवश्यकताको 8% मात्रै रासायनिक मल उपलब्ध हुने कृषि ज्ञान केन्द्रको तथ्याङ्क छ। यो यसो हेर्दाखेरि जिल्लामा रासायनिक मलको नितान्त भयानक अवस्था छ, नपाइरहेको अवस्था छ। यसले गर्दाखेरि ठ्याक्कै किसानहरूको, हाम्रो बाली नालीहरूको उत्पादनमा असर पर्ने देखिन्छ। बजेटमा किसानका लागि धेरै योजना समेटिन्छन्, तर अधिकांश योजना कार्यान्वयन चाहिँ भएका छैनन्। त्यसैले मुख्य बाली लगाउने समयमा खेतमा जानुपर्ने किसान कहिले मलको पछि त कहिले पानीको पछि लाग्नुपर्ने अवस्था छ। ग्यालेक्सी फोकेका लागि नवलपरासी पश्चिमबाट सरोज धितालको रिपोर्ट।
स्टार स्ट्राइकर सावित्रा भण्डारीले गरेको गोलमा नेपाल पहिलो मैत्रीपूर्ण खेलमा बंगलादेशसँग 1-1 गोलको बराबरीमा रोकिएको छ। बंगलादेशको ढाकामा आज भएको खेलमा नेपाललाई साफ च्याम्पियनसिपमा भोगेको हारको बदला लिने मौका थियो। पहिलो हाफमा नेपालले दबाव बनाए पनि गोल गर्न सकेन। पहिलो हाफ गोलरहित बराबरीमा सकियो। 65औं मिनेटमा भने घरेलु टोली बंगलादेशले सबिना खातुनको गोलमा अग्रता बनायो। निर्धारित 90 मिनेटको खेलमा बंगलादेश 1-0 ले अगाडि रहँदा नेपाल हार नजिक पुगेको थियो, तर इन्जुरी समयको दोस्रो मिनेटमा सावित्रा भण्डारीले गोल फर्काइन् र नेपाल हारबाट जोगियो। सावित्राको यो 44औं खेलमा 44औं अन्तर्राष्ट्रिय गोल हो। अब दोस्रो मैत्रीपूर्ण खेल आइतबार हुनेछ। 7औं प्रधानमन्त्री कप NBA क्लब लीग कप अन्तर्गत पुरुषतर्फ 5औं चरणका सबै खेल सकिँदा पनि फाइनलमा पुग्ने क्लबको टुङ्गो लागेको छैन। लीग अत्यन्त प्रतिस्पर्धात्मक बन्दा फाइनलको समीकरण निकै रोमाञ्चक बनेको छ। 7 क्लब सहभागी लीगमा 3 विभागीय र हेल्प नेपाल गरी 4वटै टिमको फाइनलमा पुग्ने सम्भावना कायमै रहेको छ। 5औं चरणको खेल सकिँदा विभागीय टिमहरूलाई चुनौती दिँदै हेल्प नेपाल मात्र अपराजित रहेको छ। बिहिबार दोस्रो रङ्गशालामा भएको खेलमा हेल्प नेपाल र सशस्त्र प्रहरी बल APF बीचको खेल निकै रोमाञ्चक बन्यो। विदेशी खेलाडी सहित जारी प्रतियोगितामा दावेदारको रूपमा देखिएको हेल्प नेपाल लगातार 5औं जितको खोजीमा थियो। सोही अनुरूप शानदार सुरुवात गर्यो। पहिलो सेट प्रतिस्पर्धात्मक बन्यो, तर 27-25 ले हेल्प नेपालले पहिलो सेट आफ्नो पक्षमा पार्यो। यो सँगै हेल्प नेपालले 1-0 को अग्रता बनाएको थियो। दोस्रो सेटमा पनि दबाव राख्न हेल्प नेपाल सफल रह्यो। सहजै 25-17 ले दोस्रो सेट जित्यो। लगातार 2 सेट जितेपछि एपीएफलाई सोझो सेटमा हराउने अनुमान गरिएको थियो, तर त्यसो भएन। एपीएफले तेस्रो सेटमा हेल्प नेपाललाई चुनौती दियो। 25-21 ले तेस्रो सेट आफ्नो पक्षमा पार्यो। खेललाई 2-1 को स्थितिमा पुर्याउँदै एपीएफले खेलमा फर्कने संकेत देखायो। चौथो सेटमा दुवै टिम एकपछि अर्को अङ्क जोड्न सङ्घर्षरत थिए। खेल निकै रोचक बनेको थियो, जहाँ एपीएफले बाजी मार्यो। 22-25 ले चौथो सेट जित्यो। खेल 2-2 को बराबरीमा पुग्यो। खेलको निर्णय 5औं सेटबाट भयो। यस सेटमा भने एपीएफले हेल्प नेपाल विरुद्ध शानदार सुरुवात गर्यो। 8-3 को स्कोरमा एपीएफ मजबुत स्थितिमा पुगेको थियो। एक समय हेल्प नेपाल खेलमा फर्कदै यो अङ्क दूरीलाई 2 अङ्कसम्म चारेको थियो, तर पुनः हेल्प नेपालले 11-6 को स्कोरमा 5 अङ्कको स्पष्ट अग्रता बनायो। यसपछि एपीएफ 14-11 ले अगाडि रहँदा यो खेल जित्न उसलाई मात्र 1 अङ्क जरुरी थियो, तर हेल्प नेपालले लगातार 5 अङ्क जोड्दै शानदार शैलीमा 5औं सेट 16-14 ले जित्यो। यो जितमा हेल्प नेपालले 13 अङ्क बनाएको छ। एपीएफसँग भने 11 अङ्क रहेको छ। हेल्प नेपालले लगातार 5औं जित निकालेपछि आर्मी र प्रहरी बीचको खेल थियो। यस खेलमा आर्मीले जित दर्ज गरेको खण्डमा आर्मी र हेल्प नेपाल 1 खेल अगावै फाइनलमा पुग्ने थिए, तर आर्मीले जित निकाल्न सकेन। डिफेन्डिङ च्याम्पियन आर्मी र प्रहरी बीचको खेल रोमाञ्चक बन्यो, तर सो खेलमा नेपाल प्रहरी अब्बल रह्यो। ब्लक, डिफेन्स र स्पाइकमा उत्कृष्ट प्रदर्शन गर्दा आर्मीले 1 सेट पनि जित्न सकेन। 25-21 र 28-26 ले पहिलो र दोस्रो सेट जित्दा प्रहरीले 2-0 को स्पष्ट अग्रता बनायो। 2 सेट गुमाइसकेको अवस्थामा आर्मी तेस्रो सेटमा झनै निरीह बन्यो। प्रहरीले 25-15 ले सहजै तेस्रो सेट जित्दै महत्त्वपूर्ण 3 अङ्क जोड्यो। 12 अङ्क सहित प्रहरी दोस्रो स्थानमा छ। आर्मी र एपीएफसँग समान 11-11 अङ्क रहेको छ। त्यसैले 4वटै क्लबको फाइनलमा पुग्ने सम्भावना जीवितै रहेको छ। भोलि आर्मी र हेल्प नेपाल तथा प्रहरी र एपीएफ बीच प्रतिस्पर्धा हुनेछ। यो खेल सेमी फाइनल सर नै हुनेछ। सोझो सेटमा खेल जित्ने टिमले फाइनलको यात्रा तय गर्नेछ। 5 सेटसम्म खेल चलेको अवस्थामा भने समीकरण परिवर्तन हुन सक्छ। यो अवस्थामा हेल्प नेपालको सम्भावना बलियो देखिएको छ। हामी ग्यालेक्सी न्यूज आवरको अन्त्यमा छौं। जाँदा जाँदै हेडलाइन्स।
आगामी आर्थिक वर्षको बजेट दुवै सदनबाट पारित। इमानदार कार्यान्वयनमा सत्ता पक्षकै सांसदद्वारा शंका व्यक्त, मन्त्रीहरूद्वारा लाचार जवाब। विद्यालय शिक्षाको अवधारणा विपरीत अवैध रूपमा 0+2 सञ्चालन। निजी क्षेत्रको व्यवसायका स्वार्थमा संकाय प्रणाली अस्तित्वमै कानुनी दायरामा ल्याउन सरकार उदासीन। निक्षेपको ब्याज दरमा कायम भद्र सहमति खारेज गर्ने बैंकर सङ्घको निर्णय। साउन 1 गतेदेखि बैंकहरूले आफै ब्याज दर तय गर्न सक्ने, अर्थतन्त्रलाई चलायमान बनाउने अपेक्षा। आर्थिक सङ्कटमा रहेको पाकिस्तानलाई अन्तर्राष्ट्रिय मुद्रा कोषको राहत। 3 अर्ब अमेरिकी डलर बराबर सहयोग। मुलुकको अर्थतन्त्र स्थिर बनाउन सहयोग पुग्ने प्रधानमन्त्री शरीफको भनाई। र 7औं प्रधानमन्त्री कप क्लब लिग भलिबलमा पुरुषतर्फ एपीएफलाई हराउँदै हेल्प नेपालको लगातार 5औं जित। आर्मीलाई नेपाल प्रहरीले हराउँदा फाइनल समीकरण रोमाञ्चक। आजलाई ग्यालेक्सी न्यूज आवर्स सकियो। नमस्ते। This is Galaxy News Hour Live.